रेडियो कांतिपुर, रेडियो राष्ट्र को। बारे विवाद बढेपछि सत्तारूढ दल नेकपाको स्थायी समिति बैठक भोलिसम्मका लागि लम्बियो। केन्द्रीय समिति बैठक पुष 21 गतेदेखि बस्ने। मौसम बदलीका कारण तापक्रममा गिरावट आई, मुलुकभर चिसो बढ्ने मौसम पूर्वानुमान महाशाखाको भनाई, सतर्कता अपनाउन आग्रह। अस्ट्रेलियाको दक्षिणी राज्य न्यू साउथ वेल्समा प्रलयकारी आगोको चेतावनी, अग्नि नियन्त्रकले 100 भन्दा बढी स्थानमा डडेलको सामना गर्दै। र पोखरा प्रिमियर लिग काठमाडौँ गोल्डेन्सको लगातार दोस्रो जित, प्लेअफ पुग्ने सम्भावना कायमै। काठमाडौँ म्याराथनमा कान्छीमाई कोजुलाई ह्याट्रिक उपाधि। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता, समाचार अब विस्तारमा। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्जर्स कर्पोरेसन एमसिसी बीच भएको अनुदान सम्झौताबारे विवाद बढेपछि सत्तारूढ नेकपाको नेकपा स्थायी समिति बैठक लम्बिएको छ। सम्झौता इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो कि होइन भनेर स्थायी समिति सदस्यहरूले स्पष्टता माग गरेपछि बैठक भोलिसम्मका लागि लम्बिएको हो। मङ्सिर 29 गते सुरु भएको बैठक एमसिसीबारे अस्पष्टता भएपछि भोलि बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। एमसिसीबारे स्थायी समिति सदस्य भीम रावल लगायतका सदस्यले प्रश्नता माग गर्नुभएको थियो। सांसद समेत रहेका नेता रावलले बुदागत रूपमा एमसिसीमा इन्डो पेसिफिक रणनीति हावी हुने सम्भावना रहेको देखिएकाले यसलाई लागू गर्न नहुने बताउनु भएको थियो। उहाँले नेपाल र अमेरिका बीचको सम्झौता हो कि नेपाल भारत र अमेरिका बीचको सम्झौता हो भन्दै बैठकमा प्रश्न गर्नुभएको थियो। एमसिसीमा भारतलाई पनि सोध्नुपर्ने उल्लेख भएपछि नेता रावलले सो प्रश्न गर्नुभएको हो। नेपालको महालेखा परीक्षकको कार्यालयले एमसिसीको लेखा परीक्षण गर्न नपाउने तर अमेरिकाले मात्रै लेखा परीक्षण गर्न पाउने उल्लेख भएपछि यसको विरोध भएको थियो। स्थायी समिति सदस्य बेदुराम भुषालले सो सम्झौता नेपालको कानुन र संविधानसँग बाँझिएको सन्दर्भमा नेपालको कानुन लागू नहुने भनिएकाले नेपालको सार्वभौमिकता खतरामा पर्ने बताउनुभयो। अर्का नेता रघुजी पन्तले एमसिसीबारे हट डिबेट भएको र थप कुरा गर्न आइतबारसम्मको समय माग गरिएको बताउनुभयो। बैठकमा परराष्ट्र मन्त्री समेत रहेका नेकपा स्थायी समिति सदस्य प्रदीप गेवालीले एमसिसी इन्डो पेसिफिकको रणनीतिको अङ्ग भएको मौलिक जवाफ दिएको पन्तले बताउनुभयो। यसलाई पुनः सुन्नुहोला। परराष्ट्र मन्त्री प्रदीप गेवालीले एमसिसी इन्डो पेसिफिक रणनीतिको अङ्ग नभएको मौखिक जवाफ दिएको पन्तले बताउनुभयो। उहाँले कङ्ग्रेस सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो सम्झौता गरेको भन्दै यसका बारे कङ्ग्रेस र कार्कीले पनि जवाफ दिनुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष पुष्पकमल दाहालले एमसिसी इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भन्ने नेपालमा लागू नगर्ने बताउनु भएको थियो। आजको स्थायी समिति बैठकबारे जानकारी दिँदै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ, यो प्रस्तुत राजनीतिक प्रतिवेदनका सन्दर्भमा छलफल गर्न क्रममा बाँकी रहनुभएका महासचिव कमरेडले आफ्नो विचार प्रस्तुत गर्नुभयो। त्यस पछाडि अध्यक्ष कमरेडले छलफलमा उठेका विभिन्न विचार सुझावहरूका सन्दर्भमा कतिपय स्पष्ट पार्नुपर्ने विषय स्पष्ट पार्नुभयो र कतिपय विषयलाई समेटेर प्रस्तावलाई परिमार्जन गर्ने कुरा राख्नुभयो। त्यसपछि महासचिव कमरेडले पनि विधान संशोधन प्रस्तावका सन्दर्भमा उठेका विषयहरूको सन्दर्भमा प्रश्न पार्दै कतिपय भाषा परिमार्जनको प्रस्ताव गर्नुभयो। त्यस पछाडि पनि सदस्य कमरेडहरूले कतिपय जिज्ञासा कतिपय सुझावहरू राख्नु भएको छ। अब भोलिको बैठक फेरि 11 बजे बस्नेछ र भोलि राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथिको छलफलको निष्कर्ष निकाल्ने गरी बैठक समापन गर्ने योजना छ। पश्चिमी वायुको प्रभावका कारण मुलुकभर मौसम आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। मौसममा बदलीका कारण तापक्रममा गिरावट आई, चिसो बढ्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। त्यस्तै मौसमविदका अनुसार तराईमा बाक्लो हुसु र गहिरो लागेका कारण चिसो बढेको छ। चिसोले तराईको जनजीवन कष्टकर बनेको छ।
हाल देशका मध्य तथा पूर्वी तराईका अधिकांश स्थानमा हुस्सु कुहिरो लागेको छ। पश्चिमी भूभाग लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति मौसम सामान्य बदली रही पश्चिमी भेगका उच्च पहाडी हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात र पश्चिमी पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। चिसो बढेसँगै निमोनिया र झाडा पखलाका संक्रमित बालबालिका बढ्दै गएकाले सचेत रहन चिकित्सकले सुझाएका छन्। कान्ति बाल अस्पतालमा मात्रै उपचारका लागि जाने मध्ये 60% बालबालिका झाडा पखलाबाट ग्रसित भएको पाइएको छ। गर्मी मौसमको तुलनामा झाडा पखलाका बिरामीको संख्या कम भए पनि सजगता नअपनाउँदा खतरा हुने चिकित्सकको भनाइ छ। यसै सन्दर्भमा हामीले कान्ति बाल अस्पतालका बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाईलाई बालबालिकालाई निमोनिया र झाडा पखलाबाट कसरी जोगाउन सकिन्छ भनेर सोधेका छौँ। जाडोको सिजनमा सडङ्गा धेरै हुने भने श्वास प्रश्वास सम्बन्धी रोग र डायरिया हो। श्वास प्रश्वास सम्बन्धी रोगमा सबैले थाहा पाउने चाहिँ रुगाखोकी बिग्रेर हुने निमोनिया हो र त्यो सँगसँगै जाडोमा हुने डायरिया जसलाई कोल्ड डायरिया पनि भन्छ झाडा पखाला गर्मीमा धेरै हुने हो तर जाडोमा विशेष पखालको झाडा पखाला हुन्छ। यही दुईटा रोग चाहिँ बढी हुन्छ। विशेष गरी बाल बालिकालाई हामीले यो रोगबाट कसरी सुरक्षित राख्ने? जाडोको मौसममा हुने रुगाखोकी र निमोनियाबाट सुरक्षित रहन खासमा बाल बालिकाहरूलाई जाडोबाट जोगाउनु पर्छ है। अब जाडोबाट जोगाउने भन्नाले बच्चालाई तातो न्यानो राख्ने चिसोमा कम एक्सपोजर गराउने धेरै बाल बच्चाहरू एकै ठाउँ गुम्सिएर नराख्ने तथा त्यो सँगै खानपान र स्वास्थ्यमा ध्यान दिनुपर्छ। पोसिलो कुरा बढी खुवाउने र सरसफाइमा बढी ध्यान दियो भने यसबाट जोगिन सकिन्छ। निमोनिया र झाडा पखाला भइसकेका बाल बालिकाहरूको स्याहार कसरी गर्न सकिन्छ? निमोनिया लागि सक्यो भने त खास रुगाखोकी लाग्ने बेलामा चाहिँ जोगाउन सकिने हो। रुगाखोकीबाट जोगाउनलाई चाहिँ तातो न्यानो राख्ने झोल कुरो बढी खानेर आराम गराउने हो। त्यसपछि निमोनिया बिग्रेर केही गरी श्वास प्रश्वासमा लाग्ने रोगबाट रुगाखोकी बिग्रेर निमोनिया नै भइसक्यो भने त त्यसलाई त अब चिकित्सकको सल्लाह लिएर त्यो अनुसारको उपचार गर्नुपर्ने हुन्छ। जाडो मौसममा हुने झाडा पखालाको लागि चाहिँ झोल कुरो बढी खाने हो। यो धेरै जसो भाइरसको कारणले हुने झाडा पखाला हुन्छ यसलाई एन्टिबायोटिक औषधिहरू चाहिँ खाइराख्नु पर्दैन। झोल पदार्थ बढी खाने जीवनजल बढी खाने र सुगर सफाइ मात्रै गर्दा पुग्छ। नेपाल प्रहरीको प्राविधिक तर्फको रिक्त प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी पदका लागि सरकारले तयारी थालेको छ। मुलुकै पहिलो महिला एआइजी डाक्टर दुर्गा थापा हिजोदेखि अनिवार्य अवकाशमा गएपछि सो पद रिक्त छ। गत वर्षको कार्तिक 25 गतेको मन्त्रिपरिषद बैठकले थापालाई डिआइजीबाट एआइजीमा पदोन्नति गरेको थियो। एआइजीका लागि प्रहरी नायब महानिरीक्षक डिआइजी डाक्टर मिनराज पाठक, डाक्टर आशा सिंह र डाक्टर सुमनराज श्रेष्ठ प्रतिस्पर्धामा छन्। एआइजी बडुवा समितिले छलफललाई आजबाट तीव्रता दिएको स्रोतको दावी छ। गृह मन्त्रालयका सचिव प्रेम कुमार राईको अध्यक्षतामा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका एक सचिव सदस्य रहने बडुवा समितिले तीनमध्ये एकजनालाई एआइजीमा बडुवा गर्नेछ। तीनैजना गत वर्षको पुष 1 गते एसएसपीबाट डिआइजीमा बडुवा भएका हुन्। प्राविधिक एआइजीलाई नेपाल प्रहरी अस्पतालमा प्रमुख जिम्मेवारी दिने गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डिआइजी सूर्य उपाध्यायलाई प्रहरी प्रधान कार्यालय तानिएको छ। विमानस्थलमा सरुवा भएको 4 महिनामै उपाध्यायलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले हेडक्वार्टर फिर्ता बोलाउनु भएको हो। गत जेठ 32 गते नै विमानस्थलमा सरुवा भएको उपाध्याय तालिममा भएका कारण साउन 9 गते मात्रै हाजिर हुनुभएको थियो। महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा डिआइजी विश्वराज पोखरेलको सरुवा भएपछि उपाध्याय असन्तुष्ट हुनुहुन्थ्यो। असन्तुष्टिकै बीच उपाध्याय अहिले 6 दिनको घर विदामा हुनुहुन्छ। गत बुधबार गृह मन्त्रालयले महानगरीय प्रहरी प्रमुख शैलेश थापा छेत्रीलाई प्रहरी प्रधान कार्यालय र प्रहरी प्रवक्ता पोखरेललाई महानगरीय प्रहरी प्रमुखका रूपमा सरुवा गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। मुख्यमन्त्री लालबाबु राउतले प्रदेश 2 प्राविधिक विश्वविद्यालय स्थापना गर्न प्रदेशसभामा यथाशीघ्र विधेयक ल्याउने तयारी भइरहेको बताउनु भएको छ। जनकपुरमा आज आयोजित गोष्ठीलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, कानुनको अभावमा प्राविधिक विश्वविद्यालय सञ्चालन गर्न कठिनाइ थियो। विधेयक ल्याएर यस समस्याको समाधान गर्ने गृह कार्य अन्तिम चरणमा पुगेको छ। संघीय सरकारको विभेदका कारण प्रदेश 2 शिक्षा धराशय बनेको आरोप लगाउँदै
मुख्यमन्त्री राउतले भन्नुभयो मधेसका विद्यालय तथा कलेजहरूको स्थापना यहाँका समाजसेवीहरूको लगानीमा भयो तर पहाडमा सरकारी लगानीमा सरकारी विभेदकै कारण प्रदेशको शैक्षिक विरासतमा ह्रास आएको हो। नेपाली सेनाले आगामी दिनहरूमा जनतासँग प्रत्यक्ष रूपमा भिज्ने रणनीति अनुरूप मानवीय सहयोगका कार्यक्रम निर्माण गरी लागू गर्ने योजना बनाएको छ। विशेष गरी आफ्ना कमी कमजोरीको खोजी गर्दै सुधार गर्ने प्रयास पनि सेनाले थालेको छ। त्यसका लागि सेनाले जिल्ला जिल्लामा नागरिक सैनिक अन्तर्क्रिया कार्यक्रम मार्फत आफूप्रतिको जनधारणा बुझ्दै सुझाव सङ्कलन समेत गरेको छ। थप विवरणसहित नेपालगञ्जबाट सहकर्मी जय पाण्डे। उनी थिए सैनिक जंगी अड्डाका महासेनानी ईश्वर कुमार श्रेष्ठ। नेपालगञ्ज स्थित एउटा सैनिक कार्यक्रममा महासेनानी श्रेष्ठले सेनाका कमी कमजोरी र आलोचना सुन्न बुझ्न थालेको प्रष्ट त पारे नै साथसाथै प्रधान सेनापतिको निर्देशनमा जनसम्बन्ध बढाउन सेना कसरी अगाडि बढ्नुपर्छ भन्ने सुझाव संकलन समेत थालेको बताए। सेनाले आफ्नै बारेमा सकारात्मक र नकारात्मक दुवै खाले टिप्पणी सुन्न र बुझ्न जिल्ला तहमा पुगेको सम्भवत यो पहिलो पटक हो। अहिलेसम्म 21 भन्दा बढी जिल्लामा पुगेर लिखित र मौखिक सुझाव संकलन गरिसकेको सेनाले आपतकालीन अवस्थामा परेका नागरिकका लागि 7 प्रदेशमा हेलिकप्टर सहितको उद्धार टोली राख्ने, हवाई माध्यमद्वारा भइरहेको उद्धारमा तीव्रता ल्याउन हेलिकप्टर थप्ने र हेङ्गर निर्माण गर्ने भएको छ। उत्तर पश्चिम पृतनाका पृतनापति सरोज प्रताप राणा: सानो हेलिकप्टर एकुरेलहरू र ठुलो हेलिकप्टर MI-17 दुइटा हाम्रो चाहिँ पश्चिम देशमा छ र अब निकट भविष्यमा चाहिँ फिक्स्ड विङ एयरक्राफ्ट पनि एउटा आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कर्णाली क्षेत्र र समग्र यो 6 क्षेत्र सुदूरपश्चिमाञ्चल र यो 5 क्षेत्रका निकट स्थानहरूबाट पनि हामीले तत्कालै हामीले चाहिँ रिसिभ गर्न सक्ने अथवा तत्कालै हामीले रात पुऱ्याउन सक्ने मैले अझ महसुस गरेको छु र यो अझ निरन्तर त्यो अझ बढ्दै जान्छ। यसको मैले भर्खर हाम्रो सुरुवात भएको छ। अहिले अब हामी अहिले ह्याङ्गर बढ्ने प्रोग्राममा छौँ। अब ह्याङ्गर बढ्ने त्यसपछि एप्रोन र गिफ्ट रोडहरू पनि गरिसकेपछि हामीले चाहिँ एकदम इफेक्टिभ रूपमा हाम्रो कार्यक्रम चाहिँ अगाडि बढ्छ। सैनिक अधिकारीहरूले जिल्ला तहमा पुगेर औपचारिक रूपमै नागरिक संवाद कार्यक्रम थाल्नुलाई कतिपयले अर्थपूर्ण भनेका छन्। राष्ट्र, राष्ट्रियता र क्षेत्रीय अखण्डता यी मूलभूत 3 कुरामा सेना सधैँ चनाखो रहनुपर्छ। यसका लागि जनताको सहयोग र विश्वास हासिल गर्नु अहिलेको सन्दर्भमा उत्तिकै आवश्यक छ। सेनाले यिनै संवेदनशीलतालाई मध्यनजर गर्दै आफूलाई जनतामाझ पुर्याउन चाहेको पनि हुन सक्छ। यस्तो हो भने जंगी अड्डाको रणनीतिलाई अनुचित भन्न मिल्दैन। रेडियो कान्तिपुरका लागि जी पाण्डे, नेपालगञ्ज। भारतीय सीमा सुरक्षा बल SSBले कैलालीको टिकापुर नगरपालिका 7 कालाकुण्डको मोहना नदीमा तटबन्ध निर्माणमा रोक लगाएको छ। भारतीय भूमिमा परेको भन्दै SSBले तटबन्ध निर्माण कार्यमा रोक लगाएको हो। राष्ट्रिय गौरवको रानी जमारा कुलरिया कुला सिँचाइ आयोजनाले नदी नियन्त्रणका लागि 750 तटबन्ध निर्माण गर्न रमन स्काई JV निर्माण कम्पनीसँग सम्झौता गरेको थियो। भारतीय पक्षको अवरोधका कारण झर्नै 50 तटबन्ध निर्माण कार्य प्रभावित हुने भएको छ। आयोजनाले नेपालको भूभाग भनेर साइड देखाएको तर SSBले आफ्नो भूमि भन्दै तटबन्ध निर्माणमा रोक लगाएको निर्माण कम्पनीका धीरेन्द्र शाहीले बताउनुभयो। टिकापुर नगरपालिका 7 अध्यक्ष रामलाल डगौरा थारूले 108 नम्बर पिलर मोहना नदीले बगाएकाले समस्या भएको बताउनुभयो। पिलर नभए भारतीय पक्षले आफ्नो भूमि भएको दावी गर्दै आएको उहाँको भनाइ छ। सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बलका प्रहरी निरीक्षक चन्द्रदेव भट्टले शुक्रबार भारतीय सीमा सुरक्षा बलका प्रहरी जवानले काम गर्न अवरोध गरेको भन्दै सो विषयमा भोलि दुवै पक्ष बसेर छलफल गर्ने बताउनुभयो। मोहना नदीले धार परिवर्तन गर्ने र सीमा स्तम्भ बगाउने गरेका कारण समय समयमा सीमा विवाद हुने गरेको छ। कैलालीमा पर्ने नेपाल भारत सीमा क्षेत्रको अधिकांश सीमा स्तम्भ मोहना नदीको कटान तथा डुबानका कारण हराउँदै गएका छन्।
गोर्खा नगरपालिका चार फिनाम स्थित पिपलथोकमा राष्ट्रिय विभूति भीमसेन थापाको शालिग स्थापना भएको छ। भीमसेन पार्क परिसरमा स्थापना भएको थापाको पूर्णकदको शालिगको आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अनावरण गर्नुभएको हो। पार्कभित्र पूर्व मुख्तियार रहेका राष्ट्रिय विभूति थापाको पूर्णकदको शालिग स्थापनाका लागि 20 लाख रुपियाँ खर्च भएको छ। 5 फिट अग्लो शालिग 6 महिना लगाएर निर्माण गरिएको गोर्खा नगरपालिकाले जनाएको छ। कान्तिपुर डायरीमा अब कालीको डायरीको फालो। कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। स्थानीय तहमा कर्मचारी अभावले कालीकोटका 9 मध्ये 6 वटा स्थानीय तहले बजेट सूत्रमा एन्ट्री गर्न ढिलाइ गरेका छन्। बजेट सूत्रमा हालेर महालेखामा नपठाए वार्षिक बजेट कटौती हुने कानुनी व्यवस्था छ। यहाँका 6 वटा स्थानीय तहले कार्तिक 24 गतेसम्म पनि बजेट सूत्रमा एन्ट्री गर्न नसकेका कारण महालेखा नियन्त्रण कार्यालयले स्थानीय तहको अनुदान रोकिन सक्ने चेतावनी दिएको छ। बजेट रोकिए विकास निर्माणका काम प्रभावित हुनेछन्। स्थानीय तहमा लेखाका कर्मचारी नहुँदा बजेट सफ्टवेयरमा हाल्न ढिलाइ भए पनि हाल सबै तहले एन्ट्री गरिसकेको दावी गरेका छन्। जिल्लाका 9 वटै स्थानीय तहमा लेखा अधिकृतको दरबन्दी भए पनि सबैमा खाली छ। आन्तरिक लेखा परीक्षक पनि 9 वटै तहमा छैनन्। बाल विवाह न्यूनीकरण तथा बाल बालिकामाथि हुने हिंसा विरुद्ध सचेतना फैलाउन कालीकोटमा 150 जना अभियानकर्ता परिचालन भएका छन्। जिल्लाभरका प्रत्येक विद्यालयबाट 1 बालक र 1 बालिका गरी 124 जना र सामाजिक कार्यकर्ता सञ्चारकर्मी सहित 24 गरी 150 जना अभियानकर्ता परिचालन गरिएको जिल्ला प्रहरी प्रमुख श्यामबाबु ओलियाले बताउनुभयो। तिला भेग र कर्णाली भेग गरी 2 चरणमा मानमा अभिमुखीकरणको आयोजना गरी अभियानकर्ता परिचालन गरिएको प्रदेश प्रहरीको समन्वयमा सेभ द चिल्ड्रेन र किडाक नेपाल कालीकोटले अभियानका लागि आर्थिक सहयोग र सहजीकरण गरेका छन्। प्रदेश सरकारले ल्याएको छोरीको नाममा बैङ्क खाता कार्यक्रम कालीकोटका 9 वटै स्थानीय तहले सुरु गरेको घोषणा गरेका छन्। मङ्गलबार कर्णाली प्रदेश सरकारले कालीकोटको मानमा स्थानीय 2 बालिका जमुना सुनार र जानकी परिवारको नाममा राष्ट्रिय वाणिज्य बैङ्क मानमा शाखामा खाता सञ्चालन गरेर शुभारम्भ गरेको कार्यक्रम बुधबारदेखि सबै स्थानीय तहले खाता खोल्न लगाएर छोरीको नाममा रकम जम्मा गर्न सुरु गरिसकेको सामाजिक विकास मन्त्री दल रावलले जानकारी दिनुभयो। कार्यक्रमले छोरीको शिक्षा सशक्तिकरण र बाल विवाह न्यूनीकरण हुने सरकारको अपेक्षा छ। गत वर्ष आगलागीले ध्वस्त भएको कालीकोटको पलाता 1 खाडा गाउँका 24 घर पुनर्निर्माण भएका छन्। आगलागीबाट नष्ट भएका 32 मध्ये 24 घर निर्माण सकिएको गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बम पलाती कान्छाले बताउनुभयो। उहाँका अनुसार घर निर्माणका लागि 5 लाखका दरले प्रदेश सरकारले अनुदान दिएको थियो। हस् त आजलाई कालीकोट डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार। कालीकोट सहकर्मी तुलाराम पाण्डेको डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रदेश एकको राजधानी विराटनगर स्थित उद्योग वाणिज्य सङ्घको प्रदेश समितिले बङ्गलादेशसँग बढ्दै गएको व्यापार घाटा न्यूनीकरणका लागि पहल सुरु गरेको छ। कुनै समय नाफामा रहेको व्यापार पछिल्ला वर्षहरू घट्दै गएपछि प्रदेश समितिले निर्यात प्रवर्धन गर्न लागेको हो। व्यापार वृद्धिका लागि समितिले बङ्गलादेशी अधिकारी र आयातकर्ता सहित सरकारवालासँग छलफल थालेको छ। नेपालबाट छोटो दूरीमा रहेको बङ्गलादेशसम्म नेपाली उत्पादन पर्याप्त पुर्याउनु पर्नेमा सरकारवालाले जोड दिएका छन्। सन् 2012-13 बङ्गलादेशसँग व्यापार 55,61,90,000 नाफामा रहे पनि 2018-19 2,94,87,00,000 घाटामा रहेको सङ्घले जनाएको छ। धेरै सम्भावना भएर पनि नेपालले बङ्गलादेशसँगको बजारलाई प्रयोग गर्न नसकिरहेको सन्दर्भमा व्यापार बढाउने बारे छलफल थालिएको सङ्घका केन्द्रीय सदस्य अविनाश बोहराले बताउनुभयो। रूपन्देहीको तिलोतमा नगरपालिका 13 सिमरीमा थारू होमस्टे सञ्चालनमा आएको छ। सख्या थारू होमस्टे जिल्लाकै पहिलो होमस्टे बनेको छ। होमस्टेका लागि 3 औ नदी किनारका थारू समुदायका विभिन्न घरका 14 कोठामा 28 बेडको व्यवस्थापन गरिएको छ। नगरपालिकाले सांस्कृतिक कार्यक्रम प्रदर्शनका लागि सामुदायिक भवन निर्माण गरिदिएको छ। थारू समुदायको बाहुल्यता रहेको सेमरी तिलोतमाकै पुरानो मध्येको बस्ती हो। होमस्टेको आज एक कार्यक्रमका बीच तिलोतमा नगर प्रमुख वासुदेव घिमिरेले उद्घाटन गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको दक्षिणी राज्य न्यू साउथ वेल्समा प्रलयकारी आगोको चेतावनी दिएको छ। अग्नि नियन्त्रकले 100 भन्दा बढी स्थानमा डडेलोको सामना गरिरहेको बिबिसीले उल्लेख गरेको छ। क्रिसमस मनाउन निस्कने यात्रुलाई अधिकारीहरूले सतर्कता अपनाउन आग्रह गरेका छन्। 3 वटा राज्यमा बढेको तापक्रमका कारण विभिन्न स्थानमा डडेलोको समस्या बढेको छ। 40 डिग्री भन्दा बढी तापक्रम, कम आर्द्रता र
तीव्र गतिमा चलेको हावाका कारण न्यू साउथ वेल्समा आगलागीको खतरा बढेको छ। डढेलो लागेका स्थानमा 10,000 भन्दा बढी आपतकालीन कर्मचारी खटाइएको छ। सेप्टेम्बर यता न्यू साउथ वेल्समा डढेलोका कारण 8 जनाको मृत्यु भइसकेको छ भने 700 बढी घर जलेर नष्ट भइसकेका छन्। यस्तै लाखौँ हेक्टर जमिन नष्ट भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तरिक्ष फौज गठन गरेको औपचारिक घोषणा गर्नुभएको छ। अन्तरिक्षमा युद्ध गर्न सक्षम हुन फौज गठन गरिएको उहाँले बताउनु भएको छ। अमेरिकाले नयाँ फौजको घोषणा 70 वर्षभन्दा बढी समयपछि गरेको हो। अन्तरिक्ष फौजले अमेरिकी वायुसेना अन्तर्गत रहेर काम गर्नेछ। वासिङटन स्थित एक सैन्य अखडामा नयाँ फौजको घोषणा गर्दै ट्रम्पले अन्तरिक्ष विश्वको नवीनतम युद्ध स्थल भएको बताउनु भएको छ। गठन गरिएको अन्तरिक्ष फौजलाई संचार निगरानी तथा अनुगमनका लागि अन्तरिक्षमा पठाइएका भूउपग्रहहरू लगायत अमेरिकी सम्पत्तिको रक्षा गर्ने जिम्मा दिएको छ। चीन र रुसले अन्तरिक्ष विज्ञान र अन्वेषणको क्षेत्रमा प्रगति गरिरहेको विषयमा अमेरिकी सेनाका प्रमुखहरूले चासो दिइरहेका बेला ट्रम्पले अन्तरिक्ष फौज गठन गर्नुभएको हो। अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलमा काठमाडौँ गोल्डन वारियर्सले विराटनगर टाइटन्सलाई 36 रनले पराजित गरेको छ। पोखरा रङ्गशालामा भएको खेलमा विराटनगर टाइटन्सलाई हराउँदै काठमाडौँले दोस्रो जित निकालेको हो। विराटनगरको भने यो तेस्रो खेलमा दोस्रो हार हो। 160 रनको लक्ष्यपछि आएको विराटनगरले इनिङ्सको 2 बल बाँकी छँदा 123 रनमै समेटियो। सुरुवाती ब्याट्सम्यानले अपेक्षाकृत प्रदर्शन गर्न नसक्दा विराटनगर पराजित हुन पुग्यो। विराटनगरका लागि पुनित मेहराले 53 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन भने सकेनन्। यस्तै कप्तान प्रदीपले 29 रन जोड्दा नोमन खानले 25 रन बनाए। बलिङमा काठमाडौँका सुबोध भाटीले 3 विकेट लिए। वसन्त रेग्मी र अमरसिंह राउटेलाले 2-2 तथा अमृत भट्टराई र अमरसिंह राउटेलाले समान 1 विकेट लिए। यसअघि पोखरा रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 5 विकेट गुमाएर 159 रनको योगफल खडा गर्ने क्रममा ओपनर जय किशन कोल्सावालाले अर्धशतकीय योगदान गरे। कोल्सावाला 55 रनको व्यक्तिगत स्कोरमा पुनित मेहराको बलमा आउट भए। काठमाडौँका अर्का ओपनर गौरव तमोर खातै नखोली आउट भए। अमित श्रेष्ठले 17 रन बनाए। कप्तान ज्ञानेन्द्र मल्ल 45 रन जोडेर आउट भए। सुबोध भाटी 8 बलमा 14 रन बनाएर आउट भए। आदिल खान 13 र पवन सराफ 5 रनमा अभिजित रहे। विराटनगरका लागि पुनित मेहराले 2 विकेट लिए। किशोर महतो, जितेन्द्र मुखिया र नोमन खानले समान 1-1 विकेट लिए। नेपाल एफएफ क्लबकी कान्छीमाई कोजुले काठमाडौँ म्याराथनमा ह्याट्रिक उपाधि जितेकी छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको 13 संस्करणको म्याराथनमा कान्छीमाले 2 घन्टा 57 मिनट 27 सेकेन्डमा निर्धारित दूरी पार गर्दै ह्याट्रिक उपाधि जितेकी हुन्। यससँगै कान्छीमाले काठमाडौँ म्याराथनमा लगातार 3रो वर्ष उपाधि जित्दै ह्याट्रिक पुरा गरेकी छन्। समग्रमा भने कान्छीमाईको 5 उपाधि हो। प्रतियोगितामा सरिता बासी 3 घन्टा 19 मिनट 7 सेकेन्डमा निर्धारित दूरी पार गर्दै दोस्रो भइन्। यस्तै 3 घन्टा 47 मिनट 45 सेकेन्डमा निर्धारित दूरी पार गर्दै निर्जला ताम्राकार तेस्रो भइन्। पुरुषतर्फ विभागीय त्रिभुवन आर्मी क्लबले वर्चस्व जमाएको छ। आर्मीका नरेन्द्र सिंह रावल च्याम्पियन बनेका छन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी सुरज र म पार्वत आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।